छिमेकी राष्ट्र भारत लगायत कतिपय युरोपेली मुलुकहरूमा कोभिड-19को सङ्क्रमण दर पूर्ण बढ्न थालेको र नेपालमा पनि सोको प्रभाव पर्न सक्ने भएकाले जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गर्नुपर्ने अवस्था देखिएको छ। कोभिड-19को सङ्क्रमण जोखिम न्यूनीकरणका लागि निम्न कुराहरूको पूर्ण रूपमा पालना गर्नुहुन कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र (CCMC) सर्वसाधारण र सरकारवालाहरूलाई अनुरोध गर्दछ। समूहगत रूपमा कुनै कार्य वा भ्रमण गर्नुपरेमा अनिवार्य रूपमा मास्क लगाउने र भौतिक दूरीका नियमहरूको पूर्ण पालना गर्नुहोस्। कार्यालय र सार्वजनिक स्थानहरूमा भौतिक दूरी कायम गरी अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस्। रुगाखोकी लगायतका श्वास-प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूले अनिवार्य रूपमा मास्क लगाउने र अरूसँग भौतिक दूरी कायम गर्नुहोस्। सकभर भिडभाड हुने स्थानहरूमा नजाने र जान परेमा मास्कको प्रयोग गरी भौतिक दूरी कायम गर्नुहोस्। सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक लगायत भिडभाड हुने कार्यक्रमबाट जोगिनुहोस्। नियमित रूपमा हात धुने र ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोस्। चाडपर्वहरूमा सकेसम्म कम मानिसहरूको उपस्थितिमा घरमा नै बसी परिवारजनका साथ बाहिरी वातावरणमा भौतिक दूरी कायम गरी मनाउनुहोस्। शैक्षिक संस्थाहरूमा मास्क, सेनिटाइजर र भौतिक दूरीको कायम गर्नुहोस् र गराउनुहोस्। बाहिरबाट घरभित्र प्रवेश गर्दा साबुन पानीले राम्ररी हात धुनुहोस्। साथै हाँक्छ्यौँ तथा खोक्दा टिस्यु पेपर वा कुइनालाई खुम्चाएर नाक, मुख छोप्ने बानी बसाल्नुहोस्। शरीरको रोग प्रतिरोधात्मक क्षमता घटाउने जस्तै धूम्रपान, मद्यपान नगर्नुहोस् तथा मानसिक तनाव नलिनुहोस्। स्वस्थ जीवनशैली अपनाउनुहोस्। कोभिड भ्याक्सिन लगाइसकेकाहरूले पनि जनस्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नुहोस्। सार्वजनिक यातायात सञ्चालन गर्दा जनस्वास्थ्य मापदण्ड पूरा गरेर मात्र सञ्चालन गर्नुहोस्। विमानस्थल र बस स्टपमा आफन्तलाई पुर्याउन वा लिन जाँदा कम व्यक्ति मात्र जानुहोस्। अफवाह तथा भ्रामक समाचारको पछि नलाग्नुहोस्। कोभिड-19 का लक्षणहरू देखा परेमा घरका सदस्यहरूबाट दूरी कायम गर्नुहोस्। गाह्रो भएमा यथाशीघ्र नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोस्। श्रोतावृन्द, कार्यक्रम शुभरात्रिको यो नयाँ परीक्षणकालीन प्रसारणमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम शुभरात्रि तपाईहरूलाई कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नबिर्सनुहोला। यति बेला हामी कोभिड महामारीको पुनश्च त्रासको स्थितिमा छौँ। पहिलो, दोस्रो र पुनश्च तेस्रो लहर हामी बीच फैलिसकेको हामीले विभिन्न सञ्चार माध्यम समाचारमा सुन्दै आइरहेका छौँ। देशमा मात्र नभई विदेशमा पनि यसको जोखिम र त्रास उत्तिकै छ। स्वास्थ्य तथा अन्य निकायले गर्नुपर्ने सुरक्षाको मापदण्ड र तयारी पनि गरिरहेकै छन्। तर त्योभन्दा अझ ठुलो कुरा हामी आफै पनि कसरी सुरक्षित रहने र अरूलाई कसरी असर नपुर्याउने भन्ने बारे पनि उत्तिकै सचेत रहन जरुरी हुन्छ। इतिहास हेर्ने हो भने पनि फरक समयमा फरक किसिमका महामारीहरू आइ नै रहेका छन् र सँगसँगै त्यसको उपचार र समाधानहरू पनि नआएको भने होइन। यसैबीच कोभिड-19 को लागि पनि खोपको व्यवस्था गरिएको छ। सरकारी स्तरबाटै विभिन्न उमेर र समूहको आधारमा खोप दिँदै आइरहेको छ। यति बेला उमेर 12 देखि 17 बीचका बालबालिकाहरूलाई पनि कोरोना खोप दिन थालिएको छ। यदि तपाईहरू पनि कोही छुट्नु भएको छ र आफ्नो घरमा पनि बालबालिका तथा तपाईँ स्वयं पनि खोपबाट वञ्चित हुनुभएको छ भने आफ्नो वडा नगरपालिकामा तुरन्त सम्पर्क राख्न सक्नुहुनेछ। खोप लगाइसकेको भए पनि सुरक्षा मापदण्ड अपनाउन भने हामीले छोड्नु हुँदैन। यदि तपाईलाई पनि कुनै लक्षण अथवा गाह्रो भइरहेको अवस्थामा होम क्वारेन्टाइनमा पनि बस्न सक्नुहुनेछ, जसका लागि यो शब्द जस्तो त्यस्तो गाह्रो भने पक्कै छैन। केही कुराहरू हुन्छन् अलिक ख्याल गर्नुपर्ने, जस्तो कि तपाईले
घरमै आइसोलेसन अथवा क्वारेन्टाइन बनाउँदाखेरिमा तपाईँ बस्ने कोठामा पर्याप्त मात्रामा भेन्टिलेसन अथवा हावा छिर्ने आसपास हुने ठाउँ छ छैन भन्ने निदाउनुहोस्। सकेसम्म भेन्टिलेसन भएको कोठा प्रयोग गर्नुहोस्। होम क्वारेन्टाइनमा बस्दाखेरि अरू व्यक्तिहरूसँग भेटघाट नगर्ने। भेटघाट गर्नु परेमा कम्तीमा 2 मिटरको दूरी राखेर मास्कको अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। घरका अन्य सदस्यहरूले अलग्गै शौचालय तथा बाथरुमको प्रयोग गर्ने। क्वारेन्टाइनमा बसेको व्यक्तिले प्रयोग गरेको मास्क तथा पन्जालाई जथाभावी नफाली क्लोज कन्टेनरमा राख्ने र सुरक्षित स्थानमा लगेर नष्ट गर्ने। अलग भाँडाकुँडा, ग्लास, कप, टावल, बेड र तन्नाको प्रयोग गर्ने। समय समयमा साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची हात धुने अथवा ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। प्रयोग गरिएका सामग्रीहरू साबुन पानीले धोई सम्भव भएसम्म घाममा सुकाउने। खोक्दा, हाछ्यौँ गर्दा आफ्नो मुख र नाकलाई टिस्यु, रुमाल वा कुइनाले छोप्ने। ज्वरो, खोकी, श्वास प्रश्वासमा समस्या, घाँटी दुख्ने जस्ता समस्याहरू देखा परेमा नजिकको स्वास्थ्य संस्थामा टेलिफोन मार्फत सम्पर्क गर्ने। यी थिए तपाईँले होम क्वारेन्टाइन बस्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। बिरामी हुनु पूर्व यसबारे सचेत रहनु हामी सबैलाई फाइदाजनक हुन्छ। सरकारी स्तरबाट पनि थप लकडाउन हुने नहुने अझ निदो नभइसके पनि हामी नै यसबारे सचेत रहनु पनि हाम्रो जिम्मेवारी हो। कृपया श्रोतावृन्द जता हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको र परिवारको पनि उत्तिकै ख्याल राख्नुहोला। बारम्बार लकडाउन हुनु तपाईँहरूको स्वतन्त्रताप्रतिको अवरोध जस्तो लाग्न सक्छ तपाईँलाई, तर स्वतन्त्रता के हो भन्ने कुरा आफैमा पनि एउटा पूर्ण कुरा होइन होला जहाँसम्म। यसै बिचमा म यसै सम्बन्धी एउटा अर्को लेख जोड्न चाहन्छु। महिला तथा सज्जनवृन्द, आज स्वतन्त्रताबारे अरू बेला जस्तो पुराना कुरा गर्ने फुर्सद छैन मलाई। म सोझै आफ्ना कुरा भन्छु। कस्तो मानिसलाई पूर्ण रूपमा स्वतन्त्र मानिस भन्ने? यस्तै मानिसलाई त होला जो आफूलाई मन परेका बेलामा, मन परेका ठाउँमा मन परेको काम गर्न पाउँछ, अथवा उसलाई केही पनि काम नगरौँ जस्तो लाग्यो भने त्यसो गर्न पनि पाउँछ। यस्तो मान्छे संसारमा भेटिँदैन। यस्तो मान्छे संसारमा कहिले हुन पनि सक्दैन। हामीलाई मन लागोस् अथवा नलागोस्, हामीले आफ्नो जीवनको 1/3 समय सुत्नै पर्छ, नुहाइ धुवाइ गर्नै पर्छ, लुगा फेर्नु परिहाल्छ, दिनको केही घन्टा खान पिउन खर्च भइहाल्छ, अनि एक ठाउँबाट अर्को ठाउँमा पुग्न केही समय लागिहाल्छ। एक दिनमा आधा दिन हामीलाई हाम्रा आवश्यकताले दास बनाएको हुन्छ। राजादेखि रङ्कसम्म सबैलाई कसैले यी काम नगरौँ भन्न पाउँदैन। संसारलाई मानवविहीन नबनाउने हो भने महिलाले गर्व बोक्ने जस्तो ठुलो अर्को दासता स्वीकार गर्नै पर्छ। यी प्राकृतिक काम नगरौँ भन्दा धर पाइँदैन, अनि यी काम गर्नका लागि अरू काम गर्नै पर्छ। खानका लागि पहिले खानेकुरा जुटाउनु पर्यो, सुत्नु पर्छ, त्यसका लागि घर हुनु पर्यो, ओछ्यान र ओछ्याउने कपडा हुनु पर्यो, घर तातो पार्ने अगेनो अनि कोइला हुनु पर्यो, हिँडडुल गर्नुपर्छ। त्यसो गर्न हाम्रो लाज ढाक्ने कपडा जुटाउनै पर्यो। मानिसले श्रम गर्यो भने मात्र खानेकुरा जुटाउन सक्छ, घर बनाउन सक्छ, अनि लुगाफाटाको जोहो गर्न सक्छ। तर मेहनतले जुटाएका यी सबै कुरा कसैले चोरिदिन सक्छ। मानिसलाई मह खान मन लाग्यो भने मौरीलाई मह पार्न लाउँछ, अनि उसले बनाएको मह चोर्छ। त्यसै गरी मानिसले जुटाएका कुरा पनि कसैले चोरिदिन सक्छ। एक ठाउँबाट अर्को ठाउँ हिँडेर जान अल्छी लाग्यो भने मान्छे अथवा घोडामा बोकिएर गए पनि भयो। मानिसले घोडालाई कज्याएर आफ्नो काम लगाउन सक्छ, अनि माहुरीलाई कजाएर आफ्ना लागि मह बनाउन लगाउन सक्छ। बलिया बाङ्गा र बाठा मानिसले बल प्रयोग गरेर अथवा छलछाम गरेर
अथवा ढाँटेर कुनै पुरुष अथवा महिला अथवा केटाकेटीलाई पनि यसै गरी कज्जाउन सक्छ। मेरो स्वतन्त्रताको लागि तैँले तेरो स्वतन्त्रताको बलिदान दिनु तेरो कर्तव्य हो भन्ने कुरा दिमागमा हालिदिएर पनि उसले अरूलाई कज्जाउन सक्छ। त्यसैले होसियार हुनुहोला। तपाईले कुनै व्यक्ति अथवा ती व्यक्तिको वर्गलाई आफूमाथि रजाइ गर्ने अधिकार दिनुभयो भने उसले आफूमाथि प्रकृतिले थोपरेका अरूबाट गराउन मिल्ने खालका कामको बोझ तपाईँको थाप्लोमा हालिदिन्छ। त्यसपछि तपाईँले दिनको 14 घण्टासम्म काममा जोतिनुपर्छ, जबकि अर्काको काम गर्नु नपर्दा आफ्नो र आफ्नो परिवारका लागि मात्र गर्नुपर्दा यसको आधा अथवा त्योभन्दा कम समय काम गर्दा आरामले सकिन्थ्यो। सबै इमान्दार सरकारको उद्देश्य नागरिकमाथि यस्तो कामको बोझ थोपर्न नपाउने व्यवस्था तयार गर्नै पर्छ, नपाउने व्यवस्था तयार गर्ने हुनुपर्छ। तर मलाई के भन्नुपर्दा दुःख लागेको छ भने अधिकांश सरकार यसको ठिक उल्टो उद्देश्य भएका छन्। सरकारहरूले नागरिकमाथि दासता थोपर्छन् र त्यसलाई स्वतन्त्रता भन्छन्। सरकारहरूले मालिकको लालचलाई निश्चित सीमाभित्र राखेर नागरिकको दासताको हदलाई भने नियन्त्रण गर्छन्। मानिसलाई आफ्नो सम्पत्तिका रूपमा बेचबिखन गर्न पाउने दास प्रथा ज्याला मजदुरी प्रथाभन्दा महँगो भएपछि उनीहरूले दास प्रथा उन्मूलन गरे। यसले गर्दा कुन मालिकको कुन काम गर्ने भन्ने छनौट गर्न कामदार स्वतन्त्र भए। यसलाई उनीहरूको स्वतन्त्रताको विजय भनी जयगान गाए। जति स्वतन्त्र भए पनि कामदार त बेघरबार नै हुन्छन्। यस्तो गुनासो गर्यो भने उनीहरूले सपना देखाउँछन्, तिमीले भोलि यो देश हाँक्न सक्छौ। यस्तो सपना देखाएको प्रायश्चित गर्न उनीहरू कामदारलाई चुनावमा भोट हाल्ने अधिकार दिन्छन्। हरेक 5 वर्ष जस्तो आम चुनाव हुने व्यवस्था मिलाउँछन्। चुनावमा धनी 2 जना उम्मेदवारले तपाईसँग भोट माग्छन्। तपाईले यी 2 धनी मध्ये जुनलाई पनि छान्ने स्वतन्त्रता पाउनुभएको हुन्छ। हो, तपाईले यस्तो कुराको छनौट गर्न पाउनुहुन्छ जसले तपाईले पहिले भन्दा अलिकति पनि बढी स्वतन्त्र बनाउँदैन, किनभने यसो गर्दा तपाईको कामको बोझ कति पनि घट्दैन। अनि समाचार पत्रले तपाईलाई के कुरामा विश्वास दिलाउँछन् भने तपाईको मतले निर्वाचनको परिमाण निर्धारण गर्यो। यति हुने बित्तिकै तपाई प्रजातान्त्रिक मुलुकको स्वतन्त्र नागरिक हुनुभयो। छक्क लाग्छ तपाई कति मूर्ख हुनुहुन्छ भने यस्तो कुरा पत्याल्नुहुन्छ। अब मानिस प्राकृतिक रूपले दास हुनु र कृत्रिम रूपले दास हुनुमा कति अन्तर छ भन्ने कुरा हेरौँ। प्रकृतिले आफ्ना दासलाई माया गर्छ। उसले मानिसलाई खान पिउन जबरजस्ती गर्छ। तर खान पिउने कामलाई उसले कति आनन्ददायी बनाएको छ भने खान पिउन पाएका बेला हामी धेरै खान्छौँ, धेरै पिउँछौँ। हामीले सुत्नै पर्छ, सुतेनौँ भने हामी पागल हुन्छौँ। तर सुत्न कति आनन्ददायी छ भने बिहान उठ्न हामीलाई गाह्रो हुन्छ। युवाहरूलाई घर परिवार यति प्यारो लाग्छ, उनीहरू आफ्ना सपना पूरा गर्न बिहे गर्छन् र समाज बनाउने काममा अरूसँग काँधमा काँध मिलाउँछन्। यसरी प्रकृतिले गर्न बाध्य पारेका कामलाई हामी दासताका रूपमा लिँदैनौँ। ती काम गर्दा अत्याधिक आनन्द पाएको महसुस गर्छौँ। तिनका बारेमा हामी भावुक गीत लेख्छौँ। भिख माग्नेले मेरो घर कति राम्रो घर गीत गाएर गुजारा गरेको हुन्छ। हामी घर भनेको घरै हो भन्छौँ। मानिसले मानिसमा थोपरेको दासता बिल्कुल फरक छ। हाम्रो शरीर र आत्मा दुवैले यस्तो दासतालाई घृणा गर्छन्। कविहरूले पनि यस्तो दासता प्रशंसा गरेर लेख्दैनन्। कुनै पनि मानिस अर्को मानिसको मालिक हुन योग्य छैन भनेर उनीहरूले घोषणा गरेका छन्। मार्क्स नाम गरेका पछिल्ला महान यहुदी देवदूतले आफ्नो पुरै जीवन खर्च गरेर के प्रमाणित गरेका छन् भने कानुनले रोक नलगाउने हो भने मानिसले मानिसलाई दास बनाएर आफ्नो स्वार्थ पूरा गर्ने मानिसको क्रूरताको सीमा हुँदैन। तपाईँ हामी आफैले के देख्न सक्छौँ भने
यसले दास र उनीहरूका मालिक बीच वर्ग सङ्घर्ष बनिने निरन्तरको गृहयुद्ध जन्माउँछ, जसमा एक थरी मजदुर सङ्गठनमा आबद्ध भएका हुन्छन् भने अर्का थरी रोजगारदाताको महासङ्घमा सङ्गठित भएका हुन्छन्। तोपले उडाएर मारिएका सन्त थोमस मोर के भन्थे भने, दास प्रथा पूर्ण रूपमा अन्त्य नगरेसम्म अथवा हरेक मानिसले आफूले गर्नुपर्ने काम आफ्नै हात र दिमागले गर्नुपर्ने व्यवस्था नगरेसम्म, यसो गर्न अरूलाई लगाउने प्रथा अन्त्य नभएसम्म हाम्रो समाज शान्त र स्थिर हुन पाउँदैन। मालिक वर्गले संसद, स्कुल र पत्रपत्रिका मार्फत हामीलाई हाम्रो दासता महसुस गर्न नदिन सकेसम्म हताश पार्ने कोसिस गर्ने गर्छ। उसले यसो गर्नु पनि स्वाभाविक हो। हामीलाई सानैदेखि के रटाइएको हुन्छ भने हाम्रो देश स्वतन्त्र मानिसहरूको देश हो। राजालाई म्याग्रा काट्रामा सही गर्न लगाएर, स्पेनिस अर्मादालाई जितेर, राजा चार्ल्सको टाउको काटेर, राजा विलियमलाई मानवाधिकार पत्रमा सही गर्न बाध्य पारेर, अमेरिकी स्वतन्त्रता घोषणा तयार गरेर, वाटरलू र इटनको मैदानमा ट्राफाल्गरको लडाईँ जितेर, अनिश्चित जर्मन, अस्ट्रियन, रसियन र ओटोमानको राजतन्त्र हटाएर त्यहाँ गणतन्त्र स्थापना गरेर हाम्रा पुर्खाले हामीलाई सदाका लागि स्वतन्त्रता ल्याइदिएका छन्। हामीले गुनासो गर्दा उनीहरूलाई हामीले के भन्छन् भने हामीले दुःख पाउनुमा दोष हाम्रै हो, किनभने हामीले भोट हाल्ने अधिकार त पाएकै छौँ। भोट हाल्न पाएर हामीलाई के फाइदा भयो त भनी सोद्धा उनीहरू भन्छन्, हामीले कारखाना ऐन बनाएका छौँ, ज्याला निर्धारण समिति बनाएका छौँ, शिक्षा निशुल्क दिएका छौँ, यहाँ गरेका छौँ, त्यहाँ गरेका छौँ। विवेक भएको मानिसले त्यहाँभन्दा बढी के खोज्छ र? धनीलाई उनीहरूको आम्दानीको 1/4, 1/3, त्योभन्दा अझ बढी कर लगाएका छौँ भन्छन्। तर गरिबले आफूले कमाएको ज्यालाको त्यति नै अंश घरबाट तिर्नुपर्छ। त्यसमाथि स्वतन्त्रतापूर्वक काम गर्न पाउँदा जति काम गर्नु पर्थ्यो त्यसको दोब्बर काम गरिबले गर्नु परेको छ। तर उनीहरू यस्ता कुराबारे बोल्दैनन्। 18औं शताब्दीका भोल्टेयर, रुसो र टोम पाइने अथवा 19औं शताब्दीका कोबेट र सेल्ली, कार्ल मार्क्स र लास्ले जस्ता लेखकले अथवा धर्म नमान्ने र स्वतन्त्रताका पक्षपाती, हत्यारा र दुर्जनले यस्तो पाखण्डको विरोध गर्दा उनीहरूका किताब किनबेच गर्नुलाई फौजदारी अपराध घोषित गरिन्छ। उनीहरूका समर्थकले क्रान्ति थाले भने इङ्ल्यान्डको उनीहरू विरुद्ध तुरुन्तै युद्ध घोषणा गर्छ। क्रान्ति गर्नेहरूलाई दास प्रथा पुनर्स्थापना गर्न बाध्य पार्न थालिएको लडाईँमा आफूलाई साथ दिने शक्तिलाई पैसा दिन्छ। वाटरलूमा गठबन्धन विजय हुँदा यसलाई बेलायती स्वतन्त्रताको रूपमा प्रचार गरिन्छ। यस्ता बेलामा लर्ड ब्यारोनले जसरी शोक प्रकट गर्नुका सट्टा ज्याला मजदुरी गर्ने बेलायती दासहरू उत्साहपूर्वक विजयोल्लास मनाउँछन्। सन् 1922मा रसियामा भए जस्तै क्रान्ति जति बेला सफल हुन्छ त्यति बेला लडाईँ रोकिन्छ। तर क्रान्तिबाट निर्माण भएको राज्य अनि शक्तिशाली सैनिक शक्ति नबनेसम्म उसलाई गाली निन्दा गरिन्छ, ऊ विरुद्ध झुटा कुरा बोलिरहन्छ। त्यस्तो राज्य सैनिक शक्ति बनिसकेपछि चाहिँ हाम्रा कूटनीतिज्ञहरू फनक्क फर्कन्छन् र आफूले धेरै वर्ष संसारका सबैभन्दा निन्दित, खलपात्र र अत्याचारी भनी निन्दा गरेका क्रान्ति नेतालाई रात्रि भोज खान निम्ता दिन्छन्। उनीहरूले यति धेरै बकवास गर्नुको उद्देश्य दासवर्गलाई मात्र भ्रमित पार्नु हो, तर यसले मालिक वर्गलाई पनि अझ बढी मात्रामा भ्रमित पार्छ। प्राथमिक स्कुल, त्यसपछि सार्वजनिक स्कुल, विश्वविद्यालयको शिक्षाबाट सोचाइ र विचार तय गरिएको भद्रजनका छोराले स्कुल र विश्वविद्यालयमा पढाइएका यस्ता गलत इतिहास र कपटी राजनीतिक अर्थतन्त्र र वर्गदम्बलाई मजदुरले भन्दा सजिलै विश्वास गर्छ, किनभने उसको शिक्षाले उसलाई के सिकाएको हुन्छ भने ऊ उत्कृष्ट मानिस हो। ऊ आफ्ना जुत्ता पोलिस गर्ने, उसका सामान ल्याउने, आफू काम गरेर मालिकको कमाइ बढाइदिने साधारण मानिसभन्दा उन्नत स्तरको, आफू माथिल्लो दर्जाको हुँ भन्ने कुरा पूर्ण रूपमा विश्वास भएपछि उसले भित्री मनदेखि नै केमा पूर्ण रूपमा विश्वास गर्छ भने
आफूलाई यस्तो राम्रो अवस्थामा पुर्याउने र आफ्नो गुणवत्ताको मूल्याङ्कन गर्ने यो शासन प्रणाली संसारमा हुन सक्ने सबैभन्दा उत्तम शासन प्रणाली हो। उसलाई भित्रदेखि के लाग्छ भने यस्तो शासन प्रणालीको रक्षा गर्न उसले आफ्नो र तपाईँको अन्तिम थोपासम्म रगत बगाउनुपर्छ। घरबाट धेरै तिर्नुपर्ने, ज्याला थोरै दिएका, अरूभन्दा निज ठानिएका, अभागी धेरैभन्दा धेरै कामदारलाई यी सज्जनका छोराहरूलाई जस्तो गरी विद्यमान शासन प्रणालीमा पूर्ण विश्वास लाग्दैन। उसले भोगेको वास्तविकता यसको ठिक विपरीत हुन्छ। अहिले हामीले भोगिरहेको जस्तो कठिन परिस्थितिमा उनीहरूको घृणा र निराशले गर्दा कहिलेकाहीँ उनीहरू यस्तो शासन प्रणालीमा धक्का दिन जे भेट्यो त्यही उल्टाइदिन प्रेरित हुन्छन्। आफू राजा हुने चाहना, मौकाको फाइदा उठाउन सक्ने हिम्मत, दिमाग र तागत भएका नेपोलियन जस्ता मानिसले दुरुपयोग गर्लान् भनेर उनीहरूलाई जोगाउनु पर्ने हुन्छ। अहिलेसम्म मैले सामान्य, प्राकृतिक र ऐतिहासिक तथ्य मात्र बताएको छु। मैले केही पनि निष्कर्ष निकालेको छैन। त्यसो गरे भने म विवादमा पर्छु। सफाइ दिने मौका नभएका बेलामा विवादमा पर्नु उचित हुँदैन। प्रसारण गर्दा बोलेका कुराका आधारमा म कहिले विवादमा परेको छैन। म निष्कर्ष निकाल्नुहोस् भनेर तपाईँलाई भन्दिनँ, किनभने निष्कर्ष निकाल्न योग्य दिमाग छैन भने तपाईँले खतरनाक निष्कर्ष निकाल्न पनि सक्नुहुन्छ। यहाँ सधैँभरि सम्झनुपर्ने कुरा के छ भने आफूलाई कसैले दास भनेको कोहीलाई मन पर्दैन, तर यसको अर्थ उसले दास प्रथालाई नराम्रो मान्छ भन्ने होइन। एरिस्टोटल जस्ता महान मान्छेले के भनेका छन् भने आम मानिसले जसको आदेश मान्नुपर्छ ती मानिसले राम्रो लुगा लगाएका छैनन् भने, अथवा उनीहरू सजिसजाउ भएका छैनन् भने, उनीहरू सबैले एकै खालका राम्रो लुगा लगाएका छैनन् भने, उनीहरूले बोल्दा कुनै शब्द विशेष किसिमले उच्चारण गरेनन् भने, उनीहरू यात्रा गर्दा विशेष डर्रा गर्दैनन् भने, अथवा उनीहरू सबैभन्दा महँगा कार, सबैभन्दा राम्ररी पालिएका घोडामा चढ्दैनन् भने, आफ्ना बोट आफैले सफा गर्छन् भने, साधारण मानिसले गर्ने काम आफै गर्छन् भने, कानुन र शान्ति सुरक्षा कायम गर्न र सरकार चलाउन असम्भव हुन्छ। यसको अर्थ के हो भने उनीहरू एकदमै धनी हुनुपर्छ, जसले आम मानिसको दिमागमा आफू भगवान जस्तो विशिष्ट भएको भ्रम पार्नु बाहेक अरू केही काम गर्नु पर्दैन। छोटकरीमा भनौँ है त, मानिसलाई आज्ञाकारी कामदार र कानुन मान्ने नागरिक बनाउन उनीहरूलाई अज्ञानी भक्तजनका रूपमा परिणत गर्नुपर्छ भन्ने कुरा दृढतापूर्वक विश्वास गरिएको छ। यो कुरा यसरी पनि प्रमाणित हुन्छ। 10 मध्ये 9 जना मतदाता साधारण कामदार भए पनि उनीहरूमध्ये थोरैलाई मात्र आफ्नो वर्गका मानिसलाई भोट दिउँ भनेर मनाउन सकिन्छ। महिलालाई मताधिकार र संसदमा पुग्ने अधिकार दिँदा उनीहरूले आफ्नो यो अधिकार पहिलोपटक प्रयोग गरेर कामदारको स्वतन्त्रताका पक्षमा आवाज उठाएका र वर्षौसम्म कामदारको सेवामा बिताएका महिला उम्मेदवारलाई हराए। उनीहरूले एउटी मात्र महिलालाई चुनावमा विजयी गराए, ती पनि अति धनाढ्य र बिरला कोटीकी आकर्षक व्यक्तित्व भएकी महिलालाई। यसलाई मानव स्वभाव भन्ने गरिन्छ र के पनि भनिन्छ भने मान्छेको स्वभाव फेर्न सकिँदैन। र अर्कातिर के पनि भनिन्छ भने बालकैमा कोसिस गरियो भने मान्छेको स्वभाव सबैभन्दा सजिलोसँग फेरिन्छ। दास वर्गका मानिसको भक्तिभाव र मालिक वर्गका मानिसको दम्भ उनीहरू सानै छँदा शिक्षा र दुष्प्रचार मार्फत उनीहरूको दिमागमा हालिएको कृत्रिम चिज हो। यसको ठिक विपरीत किसिमको शिक्षा दिइयो र प्रचार गरियो भने अहिले उनीहरूको जस्तो मानसिकता छ त्यसको ठिक उल्टो मानसिकता तयार हुन सक्छ भन्ने गरिन्छ। यसबारे तपाईँ आफै सोच्न सक्नुहुन्छ। यी सबैको सार यो देशको आयलाई कसरी वितरण गर्न सकिन्छ भन्ने हो। मोटरले जोतेर र रासायनिक मल हालेर एकदमै धेरै ठाउँमा यस धरतीमा खेती गर्न सकिने भए र एकजना युवतीले चलाउन सक्ने मसिन भएको बिजुलीबाट सञ्चालित कारखानामा उत्पादन गर्न सकिने भए यस्तो उत्पादन यति राम्रो हुन्थ्यो कि यसलाई बराबरी भाग लगाउँदा अध्यक्ष कामदारलाई पनि म्यानेजर
अथवा वैज्ञानिक कर्मचारीलाई पनि दिन पुग्ने सम्पत्ति आर्जन हुन्थ्यो। तर 1000 जना पुरुषले उत्पादन गर्न सक्ने सामान आधुनिक मसिनको सहायताले एउटी युवतीले उत्पादन गर्न सक्छिन् भन्ने कथा सुन्दा के कुरा बिर्सनु हुँदैन भने यसो गर्दा सियो, स्टिलको कलम र सलाई जस्ता यस्ता सामानको उत्पादन व्यापक मात्रामा हुन्छ जसलाई न खान मिल्छ, न पिउन मिल्छ, न त लाउन न मिल्छ। ससाना केटाकेटीले सियो र सलाई खाएको हामीले सुनेका छौँ, तर यो पोषणयुक्त खानकी होइन। हामी अहिले धरतीका लागि आकाशको नाइट्रोजन तानेर हाम्रो घाँसपातलाई मल पुर्याउन सक्छौँ र यसले गर्दा हाम्रा गाईबस्तु र चराचुरुङ्गीले दुध, घिउ र अन्डा बढिदिन्छन्। यसरी हामी आकाशमा पनि खेती गर्न सक्छौँ। तर रसायनशास्त्रीले धेरै लोभी भएर प्रकृतिको अति शोषण गर्यो भने प्रकृतिले पनि बदला लिन सक्छ। अब यसको सार खिचौँ, स्वतन्त्र हुने सपना त्यागिदिउँ, सधैँभरि आफूलाई मन लागेको मात्र गर्न सक्षम हुने सपना त्यागिदिउँ। दिनको 12 घण्टा प्रकृतिले यो काम गर, त्यो काम गर भनेर आदेश दिन्छ। त्यसो गरेन भने उसले मार्छ। अब बाँकी रह्यो काम गर्ने 12 घण्टा। बाँच्नका लागि चाहिने कुरा जुटाउन पुग्ने गरी काम गरेन भने अथवा आफ्नो काम अरू कसैलाई लगाउनु भएन भने पनि प्रकृतिले तपाईलाई मार्छ। सभ्य संसारमा मानिसको स्वतन्त्रता देशको कानुनले सङ्कुचित पारेको हुन्छ। कानुन लागू गराउनेले तपाईलाई यो काम गर, त्यो काम गर्न पाउँदैनस्, बेलामा कर महसुल तिर भनेर निर्देशित गर्छ। यी कानुन पालना नगर्दा अदालतले तपाईलाई थुन्छ। कानुन बढी नै मिच्नुभयो भने तपाईलाई मार्छ। कानुन विवेक सम्मत छन् र तिनलाई निष्पक्ष ढङ्गले लागू गरिएको छ भने तपाईले कानुन विरुद्ध गुनासो गर्ने कारण हुँदैन। किनभने कानुनले सामान्यतया तपाईमाथि हातपात, डकैती र अराजकता हुन नदिएर तपाईलाई स्वतन्त्रताको मात्रा बढाउँछ। हाम्रो समाज अहिले जस्तो छ त्यसले अझ बढी बाध्यता थप्छ, जसको पालना नगरी सुखै छैन। यस्तो बाध्यता थप्नेमा तपाईको घरपति र रोजगारदाता पर्छन्। एउटा धर्म मान्नुका सट्टा अर्को धर्म मान्नु भयो भने, अथवा उसले भनेका उम्मेदवारलाई भोट दिनु भएन भने, अथवा पसल खोल्नु भयो भने घरपतिले तपाईलाई उसको घरबाट निकालिदिन सक्छ। तपाईको रोजदाताले कपाल यसरी काट भन्न सक्छ, यस्तो यस्तो रङको यस्तो खालको लुगा लगा भन्न सक्छ र यति बेलादेखि यति बेलासम्म काम गर भन्न सक्छ। उसले जुनसुकै बेला पनि तपाईलाई सडकमा पुर्याइदिन सक्छ। जहाँ तपाईले बेरोजगार भनिने पराजित आत्माको उदास ब्यान्डको सदस्य हुनुपर्छ। छोटकरीमा राजनीतिक तानाशाहले तपाईलाई जति नियन्त्रण गर्न सक्छ, रोजगारदाताले त्योभन्दा बढी नियन्त्रण गर्न सक्छ। उसँग त्यो शक्ति हुन्छ। अहिले तपाईसँग भएको एक मात्र हतियार ट्रेड युनियनले आह्वान गर्न सक्ने हडताल हो। त्यो भनेको न्याय नपाएसम्म बैरीको ढोकामा भोक हडताल गर्ने पूर्वेली हतियार हो। अहिले हाम्रो देशको पुलिसले तपाईलाई तपाईको रोजगारदाताको ढोकामा भोक हडताल गरेर बस्न दिँदैन। भोक हडताल गर्ने भए आफ्नै घरमा गर्नुपर्छ, आफ्नो घर छ भने। यस्तो हडतालको चरम रूप एकैपटक सबै कामदारले आम हडताल गर्नु हो। यो भनेको मान्छेको मूर्खताको चरम रूप हो। किनभने सबै मानिसले काम गर्न पूर्ण रूपमा छाड्ने हो भने 1 हप्तामा मानव जातिको अस्तित्व नासिन्छ र सबैभन्दा पहिले मासिनेमा कामदार पर्छन्। आम हडताल गर्नु भनेको ट्रेड युनियनवाद पागल हुनु हो। दिमाग ठिकठाक भएको ट्रेड युनियनले एक समयमा एउटा ठुलो हडताल मात्र गर्ने आँट गर्छ। जति बेला यसलाई सहयोग गर्न अरू क्षेत्रबाट ओभरटाइम गर्छन्। यसलाई यसरी हेरौँ, कसैले दिनको 12 घण्टा काम गर्नुपर्छ भने उसले स्वतन्त्रता उपयोग गर्न पाउँदैन। जसले दिनको 8 घण्टा मात्र काम गर्दा पुग्छ उसले 4 घण्टा आफूलाई मन परेको र कानुनले छुट दिएको काम गर्न पाउँछ। पैसा छ भने उसले आफूलाई रुचिकर किताब किन्न सक्छ, अथवा सिनेमा हेर्न टिकट किन्न सक्छ, अथवा त्यो समयमा छुट्टी मनाउन पाउँछ, अथवा फुटबल हेर्न, अथवा
आफूलाई जे मन लागेको छ त्यो गर्न पाउँछ। तर यति बेला पनि प्राकृतिक आवश्यकताले थोरै मात्रामा हस्तक्षेप गर्छ, जसले 8 घन्टासम्म कडा शारीरिक मेहनत गर्नुपर्छ। उसले काम गरिसकेपछि घर गएर दिमाग तिखार्न किताब पढ्न थाल्यो भने ऊ तुरुन्तै निदाउन सक्छ। उसको दिमाग फैलेकै जस्तो अवस्थामा रहन्छ। हामी 10 जना मध्ये 9 जना अझ बढी स्वतन्त्रता चाहन्छौँ। त्यसैले रेडियोमा यसको बारे कुरा सुन्छौँ। जो भोट हाल्न पाएको र कहिलेकाहीँ थोरै तिनो बेरोजगार भत्ता पाएको जस्ता कुरामा चित्त नबुझाएर बस्दैन। उनीहरूले एकअर्कालाई सेक्सपियरको नाटक ओथलेका पात्रमा इयागोको बनाई लिएर यस्तो सल्लाह दिन सक्छन्: पैसा बचत गर, तर तलब पाएका दिन पनि हाम्रो खल्तीमा थोरै मात्र पैसा हुन्छ अनि त्यो पैसा धेरैतिर खर्च गर्नुपर्ने हुन्छ। त्यसैले त्यो सल्लाह व्यवहारिक हुँदैन। हामी जे कुरा चाहेका छौँ त्यो कुरा पाउन हामीले हाम्रै राजनीति फेर्नुपर्छ। हामी स्वतन्त्र छौँ भनेर त्यसको फुर्ती लगाउन छाड्नुपर्छ, किनभने इङ्ल्यान्डमा आम जनतालाई स्वतन्त्रता भनेको के हो भन्ने थाहा छैन। उनीहरूलाई स्वतन्त्रता उपयोग गर्न पाउनु त टाढाको कुरा हो। उनीहरू फुर्सदलाई नै स्वतन्त्रता भयो भन्ने ठान्छन् र कठिन काम गरे बापत अझ बढी फुर्सद पाउनुपर्ने र अझ बढी पैसा पाउनुपर्ने माग ठुला स्वरले गर्छन्। त्यसैले कानुनी राज उपयोग गर्न नपाएसम्म कानुनी राजको प्रशंसा गर्न छाडौँ। त्यतिन्जेल स्वतन्त्रता र स्वाधीनताप्रतिको हाम्रो लगावका कुरा गर्ने उम्मेदवारलाई भोट दिन छाडौँ, किनभने यस्तो कुरा गर्ने उम्मेदवार खासमा त्यस्तो अराजकतावादी हुन्छ जसले हाम्रो श्रममा मोज मस्ती गर्दा पनि उसलाई प्रहरीले पक्राउ गर्दैन, नियमअनुसार पक्राउ पर्ने हुँदाहुँदै पनि। मानव अन्त्यमा हामीसँग पहिलेभन्दा धेरै फुर्सद भयो र पैसा पनि धेरै भयो अरे। त्यो फुर्सद र पैसाले हामी के गरौँला? केटाकेटीमा मलाई के सिकाइएको थियो भने शैतानले काम नभएका मानिसलाई एउटा न एउटा उपद्रव गर्न लगाउँछ। मैले नसोचेको सम्पत्ति आइलागेपछि आफ्नो खुसी, स्वास्थ्य र अन्तिममा आफ्नो जीवन गुमाएका मान्छेहरू देखेको छु। यस्तो लाग्छ उनीहरूले स्याम्पेन र सिगारका सट्टामा मुसा मार्ने विषको निश्चित मात्रा दिनैपछि खाने गर्थे। फुर्सद के गरी बिताउने भन्ने विषयमा सानैदेखि अभ्यस्त नभएकाले मानिसलाई फुर्सद कसरी बिताउने भनेर जान्न त्यति सजिलो छैन। त्यसैले म तपाईहरूलाई सोच्नका लागि एउटा रहस्य दिन्छु। मानिलिउँ तपाईँले विभिन्न विकल्पमध्ये एक छान्न पाउनु भएको छ। यस्तो अवस्थामा तपाईँ दिनको 8 घन्टा काम गरेर 45 वर्षको उमेरमा पुरा पेन्सनका साथ अवकाश लिन चाहनुहुन्छ कि दिनमा 4 घन्टा दरले काम गरेर 70 वर्षसम्म काम गर्न चाहनुहुन्छ? यसको जवाफ मलाई नपठाउनुहोस्। यसबारे आफ्नै श्रीमतीसँग छलफल गर्नुहोस्। आइरिस लेखक तथा नाटककार जर्ज बर्नार्ड श समाजवादी थिए। उनी बेलायती समाजमा क्रान्ति होइन शान्तिपूर्ण ढङ्गले समाजवादी बनाउन सकिन्छ भन्ने ठान्थे। नाटकका क्षेत्रमा उनले पुर्याएको योगदानका लागि उनले नोबेल पुरस्कार पनि जितेका थिए। यति बेला परदेशी साहित्य श्रृङ्खलाबाट यसपटक उनले रेडियोमा बोलेको चर्चित निबन्ध फ्रिडमको नेपाली अनुवाद प्रस्तुत गरिएको थियो, जसलाई मोहन मैनालीले अनुवाद गर्नुभएको थियो भने यसलाई तपाईँले himalkhabar.com पनि पढ्न सक्नुहुनेछ। श्रोतावृन्द, कोभिड महामारीको यो तेस्रो लहरमा कृपया स्वास्थ्यका पूर्ण रूपमा सरकारी र स्वास्थ्य निकायबाट आएका मापदण्डहरू पालना गर्नुहोला। आफू र आफ्नो वरपरका सम्पूर्ण व्यक्ति र आफन्तलाई सुरक्षित राख्ने तपाईँ हाम्रो जिम्मेवारी र कर्तव्य पनि हो। कार्यक्रम शुभरात्रिको अर्को हप्ता हामी फेरि आउनेछौँ। कृपया हामी सँगै रहनुहोला। हामी यो परीक्षणकालीन प्रसारणबाट भने बिदा लिन्छौँ। शुभरात्रि।